त कोसाइन ल भन्छ भने कोसाइन ल को स्टेटमेन्टमा के लेख्ने कोसाइन यो कोसाइन भनेको कस नै हो कसलाई सर्टकटमा लेखिन्छ कोसाइनलाई कस सर्टकटमा लेखिन्छ के छ इन एनी ट्रायंगल ABC any triangle भनेको एक्युट होस् obtuse होस् राइट एंगल होस् केही पनि कुनै पनि ट्रायंगल ABC मा के हुन्छ भने cos A बराबर B स्क्वायर प्लस C स्क्वायर माइनस A स्क्वायर by 2BC अब हेर यसलाई रट्नु पर्दैन कतिजना के गर्छ यो यसलाई रट्न खोज्छ सर रोजलाई जोइन गर्नु न सर हेर त cos A इक्वल टु के लेख्छौ हामी B स्क्वायर प्लस C स्क्वायर माइनस A स्क्वायर by 2BC यसमा हेर त एउटा प्याटर्न बनेको छ जब हामी cos A लेखिरहेछौ त यहाँ के छ हेर त कोसाइन ल यसमा हेर त प्याटर्न एउटा यहाँ cos A छ भने यहाँ के छ माइनस मा A स्क्वायर छ तलमा हेर त BC छ A बाहेक छ हो A बाहेक के छ BC छ अनि यहाँ B स्क्वायर प्लस C स्क्वायर माइनस A स्क्वायर यहाँ जे कुरा हुन्छ त्यसको अपोजिट साइड के भइरहेछ माइनसमा छ तलमा छैन भने हामी हेर त यही प्याटर्नबाट cos B को फर्मुला आफै लेख्न सक्छौं रट्नु पर्दैन cos B छ भने हाम्रो माइनसमा के हुन्छ B स्क्वायर अब तलमा B हुँदैन त यहाँ के भइहाल्छ हेर त B स्क्वायर हुन्छ भने प्लसमा के हुन्छ A स्क्वायर प्लस C स्क्वायर माइनस B स्क्वायर हेर त यहाँ B छ भने B माइनसमा आउँछ अनि दुईटै अरु दुईटा साइड बाँकी छ त्यो योमा आउँछ बाइ यहाँ हेर त जब cos A छ त 2BC छ भने cos B हुन्छ त के हुन्छ 2AC B बाहेक हो त्यस्तै हेर त cos C लाई लेख्नु पर्यो भने cos C छ भने माइनस C स्क्वायर आउँछ यहाँ अनि बाँकी के छ A स्क्वायर प्लस B स्क्वायर बाइ 2 अनि C छ यहाँ त C बाहेक के बाँकी छ त A B भइहाल्यो यही फर्मुला छ cos ल अब यसलाई प्रुफ कसरी गर्ने हो अब प्रुफ कसरी गर्ने प्रुफ गर्नको लागि के गर्ने हामी तीनवटा कन्डिसन लिन्छौं कुनैमा पनि तीनवटा कन्डिसन किन लिइरहेको छु भने अब एउटा ट्रायंगलमा हामीले यो प्रुफ गर्दियो अर्को ट्रायंगलमा भएन भने त्यसैले तीनवटा ट्रायंगल लिन्छौं अनि तीनटै ट्रायंगलमा यो A नम्बर हामी प्रुफ गरिरहेको छौं तीनवटा ट्रायंगल कुन फर्स्ट ट्रायंगल हामी एक्युट लिन्छौं एक्युट भनेको के हो एंगल लेस देन 90 डिग्री ऑब्ट्यूज भनेको मोर देन 90 डिग्री अनि राइट एंगल ट्रायंगल भनेको एक्ज्याक्टली 90 डिग्री हो प्रूफ लिन्छौं लेट ABC be a triangle हैन एउटा ट्रायंगल लिन्छौं यो एउटा ट्रायंगल भयो नेमिङ हामी अर्कोमा नेमिङ के गर्छ ABC हैन यहाँ के गर्छ ABC यसरी नेमिङ गर्छु अनि यो जुन एंगल A आउँछ त्यसलाई हामी 90 डिग्री त्यसलाई एक्युट ऑब्ट्यूज जस्तो बनाउँछौं कुनै एउटा एंगललाई A अब तिम्रो बुकमा यस्तो दिएछ त्यसैले म न त नेमिङले केही फरक पर्दैन यसलाई पनि ABC गर्न सक्छु के गर्न सक्छु हो अब के गर्छौं हामी यो ABC गरिहाले अनि त्यसमा यो कन्डिसन के छ भने when A is a obtuse case 1 when angle A is acute यो एंगल जुन A छ त्यो एक्युट हुनु पर्यो एक्युट भनेको लेस देन 90 डिग्री हो अब हामी के गर्छौं सेम टु सेम तिम्रोबाट साउन्ड नोइज आइरहेछ तर त केस 1 भनेको के हो when A is acute angle भनेको के हो लेस देन 90 डिग्री हो अब हेर त नेमिङ हामीले गर्दियो ABC अब के गर्छु भने कुनै हेर त यसमा cos छ जब जुनमा cos sin tan योहरु आउँछ नि तब हामीले के गर्नुपर्छ HBP योहरुको रिलेसन निकाल्नुपर्छ अब हेर त यो ट्रायंगलमा 90 डिग्री छ छैन 90 डिग्री छैन भने हाइपोटेनस पनि हुँदैन न परपेन्डिकुलर हुन्छ न बेस हुन्छ त्यसैको लागि यस्तो ट्रायंगलहरुमा के गर्छौं हामी एउटा लाइन तान्छौं डट डट लाइन तान्छौं त्यसले के भन्छ हामी परपेन्डिकुलर हो एउटा परपेन्डिकुलर B बाट तान्छौं कहाँसम्म C सम्म अनि यसलाई नेम दिइहाल्छौं हामी D अब हेर त परपेन्डिकुलर तानेपछि यसमा पनि 90 डिग्री आयो यसमा पनि 90 डिग्री आयो 90 डिग्री को अपोजिट हाइपोटेनस भ्यालु यो बेस भ्यालु यो परपेन्डिकुलर भ्यालु हो के भ्यालु एउटा रिलेसन आइहाल्यो अब सबैभन्दा पहिला के गर्छौं हामी इन ट्रायंगल A
इन राइट एंगल ट्रायंगल एबीडी हो यो एबीडी मा हामी लिन्छौँ अब हेर त यसलाई लेख्नु पनि पर्छ है हियर इन ट्रायंगल यति ड्रो यसलाई लेख्दिने ड्रो बीडी परपेंडिकुलर टू सीए हो यसरी लेखेको छ बीडी परपेंडिकुलर टू सीए यसलाई सर्टकटमा लेख्नु मन नछ भने यसरी लेख्ने बीडी परपेंडिकुलर टू सीए यो भनेको पनि यही कुरा हो बीडी परपेंडिकुलर टू सीए अब के छ इन राइट एंगल ट्रायंगल अब हेर त इन राइट एंगल ट्रायंगल एबीडी अब राइट एंगल ट्रायंगल एबीडी मा हामी के गर्छौं sin a र cos a को रिलेसन निकाल्छौं अब हेर त cos a इक्वल टु के हुन्छ cos a भनेको के हो b by h अब यसमा b कुन कुन हुन्छ हेर त यो हाइपोटेनस भयो अनि साइड को त नेमिङ थाहा छ यो एंगल a को अपोजिट साइड के हुन्छ a एंगल c को अपोजिट साइड के हुन्छ c एंगल b को अपोजिट साइड b यो त थाहा छ अब हेर त यो 90 डिग्री को अपोजिट के हुन्छ हाइपोटेनस यो भ्यालु बेस यो भ्यालु परपेंडिकुलर अब हामीलाई cos a भनेको के हो बेस बाइ हाइपोटेनस त बेस भनेको के हो AD बाइ हाइपोटेनस भनेको AB AB भनेको हामीलाई थाहा छ C छ अनि AD भनेको के हो त थाहै छैन किनभने B भनेको त यो पुरै हो नि AC B भनेको यो AC हो तर AB भनेको AD भनेको त थाहा छैन हैन केही भ्यालु नै छैन AD लाई AD नै राख्छौं AD इक्वल टु हामी लेख्दिन्छौं C cos A AB लाई हामी C लेख्यौं AB लाई C लेख्यौं AD इक्वल टु C cos A अब यो भ्यालु अब अर्को के गर्ने cos फाइन्ड गरेपछि sin फाइन्ड गर्ने sin A बराबर के हुन्छ भन त B by P by H त P भनेको के हो BD by H भनेको AB BD भनेको BD नै हो BD को केही भ्यालु नै छैन अनि AB को भ्यालु कति दिएछ C दिएछ त हामीलाई BD को रिलेसन आइहाल्छ BD इक्वल टु C sin A यस्तो रिलेसन किन निकालिरहेको छु त्यो पछि थाहा हुन्छ हो एउटा के हुन्छ हामीले यो ट्रायंगलबाट एकचोटी cos A को पनि भ्यालु निकालिहाल्यो sin A को पनि भ्यालु निकालिहाल्यो हो अब के गर्छौं हामी अब फ्रम फिगर के गर्छौं हेर त फिगरमा हेर त अब यो ट्रायंगलमा हामी के निकाल्नको लागि हामीलाई के को भ्यालु चाहिन्छ CD को भ्यालु चाहिन्छ त्यसमा के गरेछ CD को भ्यालु निकालेछ हो अब हेर त CD इक्वल टु के हुन्छ फ्रम फिगर CD इक्वल टु के लेख्न सक्छु म नाउ CD यो जुन CD छ त्यो भनेको के हो AC माइनस AD हो कि हैन AC माइनस AD फिगरबाट थाहा भइरहेछ AC माइनस AD यो पुरैबाट u घटाइदियो भने u आइहाल्छ हो त AC भनेको के हो B हेर त AC भनेको के हो साइड B त B लेख्छौ अनि AD भनेको के हो हामीले यहाँ निकालेछौ AD इक्वल टु C cos A माइनस C cos A अब के गर्छौं हामी यति निकालेर छोड्दिन्छौँ यहाँ किनभने अब रिलेसन निकाल्छौं हामीले यति भयो यसलाई हामी के भन्छौं 1 हो एउटा इक्वेसन 1 भयो नेमिङ गर्ने 1 इक्वेसन हामीलाई BD को रिलेसन आयो हेर त यो ट्रायंगलमा हामीलाई BD पनि आइहाल्यो यो राइट एंगल ट्रायंगलमा कतिवटा साइड छ 1 2 3 वटा साइड छ त्यो भएर BD को पनि रिलेसन निकालिहाल्यो BD इक्वल टु C sin A अनि CD को पनि निकालिहाल्यो CD इक्वल टु B माइनस cos A दुईटा साइड निस्किहाल्यो अब यो साइड त हामीलाई दिएकै छ BC भनेको के हो A अब पछि निकाल्छु पहिला हामी अब अर्को कन्डिसन पनि हेरिहाल्छौं यो फर्स्ट कन्डिसन के थियो केस 1 मा A इज अ एक्युट एंगल अब A इज अ राइट अब A इज अब्ट्युज भनेको के हुन्छ यतिसम्म त बुझ्यौ यतिसम्म निकाल्ने अनि राख्ने एउटा रिलेसन यो ट्रायंगलको सबै साइडको रिलेसन निकालेपछि हामी छोड्दिन्छौँ अब अर्कोमा जाने केस 2 when
एंगल ए इज obtuse obtuse भनेको मोर देन 90 डिग्री हेर त मोर देन 90 डिग्री भयो भने यो एंगल भनेको मोर देन 90 डिग्री हो कि हैन मोर देन 90 डिग्री यसलाई नेमिङ के गर्छौं हामी ए बी सी सेम टु सेम नेमिङ सेमै भइराछ ए बी सी ए के भइराछ अब के गर्छौं हामी बी बाट एउटा परपेन्डिकुलर तान्छौं किन त हेर त यो ट्रायंगलमा हामीलाई परपेन्डिकुलरको रिलेसन छैन भने त न एच छ न बी छ न पी छ केही पनि छैन अनि हामी कसरी cos र sin निकाल्छौं निकाल्नै पाउँदैन त्यसैले एउटा परपेन्डिकुलर त चाहिन्छ अनि यसलाई एक्सटेन्ड गर्ने सेम टु सेम sin लमा पनि यस्तै गरेथे नि हो अनि यसलाई नेमिङ डी दिइहाल्यो अब हेर त यो एंगल कति भइहाल्छ हामीलाई त यो ट्रायंगलमा चाहियो हैन त यो एंगल कति भइहाल्छ यो यदि ए एंगल छ भने यो भइहाल्छ कति 180 minus a हुन्छ कि हुँदैन फ्रम सम अफ a straight line is 180 degree हो स्ट्रेट लाइन कति हुन्छ 180 डिग्री हुन्छ ल यति भइहाल्यो अब हामी के गर्छौं फिगरबाट यति भइहाल्यो हैन अब इन यसमा पनि सेम टु सेम लेख्ने इन राइट एंगल ट्रायंगल के लेख्थे एबीडी ओके न एबीडी इन राइट एंगल ट्रायंगल एबीडी के हुन्छ पहिला cos को रिलेसन निकाल्ने त्यसपछि sin तर त cos त यहाँ a को बदलामा के दिएछ यहाँ cos 180 minus a हो कि हैन cos 180 minus a अनि यो राइट एंगल छ भने यो के भ्याल्छ हाइपोटेनस यो भ्यालु बेस यो भ्यालु परपेन्डिकुलर अनि नेमिङ गर त साइड एंगल a को अपोजिट a एंगल c को अपोजिट c एंगल b को अपोजिट b हो त हेर त के हुन्छ cos को रिलेसन के हुन्छ cos भनेको b by h त b भनेको के हो ad h भनेको ab अनि ab को भ्यालु हामीलाई दिएछ ab के हो c हो त हामीलाई हेर त अब यसको के हुन्छ भन त cos 180 minus a भनेको के हो cos 180 minus थीटा को के हुन्छ माइनस cos थीटा cos 180 minus थीटा भनेको माइनस cos थीटा हुन्छ तो यहाँ के भइहाल्छ माइनस cos a इक्वल टु ad by c त हामी त जहिले पनि ad को रिलेसन निकालेर छ ad इक्वल टु के भन्छ माइनस c cos यो भ्यालु एउटा यो भ्यालु अब के गर्ने sin को निकाल्ने cos पछि sin 180 minus a इक्वल टु के हुन्छ p by h p भनेको के हो bd by h भनेको ab bd by c sin 180 minus थीटा भनेको के हो sin थीटा हो sin a इक्वल टु bd by c त bd इक्वल टु के भन्छ c sin a हो हाम्रो bd को पनि रिलेसन आयो एकचोटी sin एकचोटी cos दुईटामा सेम टु सेम गरेछ खाली एंगल फरक छ यसमा पनि के गरे इन राइट एंगल ट्रायंगल एबीडी यसमा पनि इन राइट एंगल ट्रायंगल एबीडी नेमिङ सेमै छ cos a इक्वल टु निकाले sin a इक्वल टु निकाले यसमा पनि के गरे cos sin अब के हुन्छ cd इक्वल टु के हुन्छ ac प्लस ad अनि ac भनेको के हो b अनि ad भनेको हामीले यहाँ निकालिसकेछौँ ad को भ्यालु हाल्ने अब हामी लिन्छौँ केस 3 यो केस 2 भयो अब केस 3 लिन्छौँ केस 3 मा के हुन्छ एकचोटी एक्युट लिए एकचोटी ऑब्ट्यूज लिए अब हम के लिन्छौँ राइट एंगल ट्रायंगल केस 3 मा के छ when angle a is right angle when a is right angle यस्तो a के हुनु पर्यो राइट एंगल a b c यो a राइट एंगल ट्रायंगल अब यसमा हेर त यसमा परपेन्डिकुलर छँदैछ भने हाम्रो एउटा कुरा गायब नै भइहाल्छ कुन कुरा गायब भइहाल्छ यो हेर त bd जुन हामी सबैमा गरिरहेछौँ हेर त bd जुन हामी एक्सटेन्ड गरिरहेछौँ राइट एंगल बनाउनलाई
यसमा पनि हुन्छ यसमा पनि हुन्छ तर यसमा छँदै छैन हो त्यही पनि हामी नेमिङ गर्छौँ त यहाँ डी हाल्दिन्छु यता बीडी हो बीडी भनेको के हो ए र डी के हुन्छ कन्साइड भइहाल्छ जब राइट एंगल ट्रायंगल यो लेख्नुपर्छ नलेख्दा पनि हुन्छ हैन एंगल यो फिगरमा हेराइदियो भने यसको मतलब यही हो कि ए coincides with D हो ए र डी एउटै ठाउँमा मिलिहाल्छ जब यो राइट एंगल ट्रायंगल अब यसमा पनि हामीले सेम टु सेम रिलेसन निकाल्नु पर्यो हो त हामी हेर यसबाट हेर्छौँ यसबाट कम्पेयर गर्छौँ सबैभन्दा फर्स्टमा हामी के निकाल्थ्यौँ एडी इक्वल टु सी कस ए के निकाल्थ्यौँ यहाँ एडी अब हेर त एक्ज्याक्ट भ्यालु आइहाल्छ यसमा ए को एंगल ए को अपोजिट के हुन्छ ए एंगल सी को अपोजिट सी एंगल बी को अपोजिट बी अब हेर त यसमा पनि हामी एडी निकाल्छौँ फर्स्टमा के छ एडी त हामी एडी लेख्छौँ यहाँ भन त एडी भनेको कति हो एडी भनेको के हो भन त एडी ए र डी एकै ठाउँमा मिलिहाल्छ भने एडी भनेको के हो एडी को भ्यालु कति हुन्छ हामी के लेख्न सक्छौँ एडी लाई ए र डी एकै ठाउँमा छ जस्तै हेर त यो मेरो फिगर कसरी बनेछ भने म तिमीलाई हेर्छु यो राइट एंगल ट्रायंगल छ मेरो जुन एडी हुन्थ्यो नि एक्सटेन्ड गरेको यो एडी यो के भएर छ यता आउँदै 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 यसैमा मिलिहाल्छ हो यो एडी भनेको यो एडी के भइरहेछ यहाँ 0 हो कि हैन एडी को डिस्टेंस के भेल्यु 0 जुन हामी एडी जुन बनाउँथ्यौ डिस्टेंस यसमा हेर त एडी छ हो यो के भ्यालु ए सँग मिक्स भइहाल्छ यो डी के भ्यालु चाहिँ ए सँग मिक्स भइहाल्छ तर डिस्टेंस के भयो दुईटैको बराबर बीचको 0 हुन्छ नि हैन एडी को डिस्टेंस के हुन्छ 0 हुन्छ त हामी यो 0 लेख्छौँ तर हामीलाई त अब रिलेसन निकाल्नु छ यस्तो एडी इक्वल टु सी कस ए किनभने सबैमा त हामी त्यतिकै निकालिरहेको छौँ एडी इक्वल टु माइनस सी कस ए हैन यस्तो खालेमा निकाल्नु छ त यहाँ पनि हामी त्यस्तो निकाल्न सक्छौँ हेर त सी कस ए लेखिदिन्छौँ किन लेखिदिन्छु हेर त कस ए भनेको के हो यहाँ हामी यहाँ हेराउँछौँ कस ए भनेको कस 90 डिग्री हो कि हैन ए भनेको के हो 90 डिग्री कस 90 भनेको के हो 0 हो कस 90 के हो 0 अब हेर त यहाँ कस ए को बराबरमा कस 90 लेख्छौँ भने सी इन्टु 0 कति भएछ 0 हो त हामी यसलाई यति लेख्न सक्छौँ यही हुन्छ अलिक ट्रिकी हुन्छ यो when a is a right angle triangle हामी साइन लमा पनि यस्तै गरेथ्यौँ तिम्रो याद छ कि छैन यस्तै गरेथ्यौँ हो 90 डिग्री थियो अनि हामी रिलेसन निकाल्दाखेरि यस्तै गरेथ्यौँ एडी इक्वल टु 0 हुन्छ त 0 हामी यसलाई यो फर्ममा पनि लेख्न सक्छौँ दुईटै फर्ममा एडी इक्वल टु सी कस ए छ हामीले त्यस्तै फर्ममा लेख्नु पर्ने सी कस ए नै लेख्छौँ कस ए भनेको के भन्छ कस 90 डिग्री भनेको 0 अब के रिलेसन छ हामीलाई बीडी हेर त बीडी छ अब बीडी कसरी निकाल्ने बीडी इक्वल टु बीडी हेर त बीडी भनेको के हो बीडी भनेको के हो बीए ओके न बीडी इक्वल टु एबी ओके न बीडी र एबी दुईटै सेमै छ डी के हुन्छ ए लिएर आइहालेछ कन्साइड भइहालेछ ए र डी सेमै छ त्यो के हुन्छ ए बीडी इक्वल टु एबी अनि एबी को डिस्टेंस कति छ हेर त सी हो सी लेख्न सक्छ तर हामीलाई एक्चुअलमा बीडी इक्वल टु के निकाल्नु पर्ने छ सी साइन ए मैले सबैमा हेर त बे निकालेको छु बीडी इक्वल टु सी साइन ए बीडी इक्वल टु सी साइन ए यहाँ पनि बीडी इक्वल टु सी साइन ए लेख्नुपर्छ साइन ए थपिरहेको छु अनि साइन ए थपेपछि हामी कसरी थप्न सक्छौँ त हेर त साइन ए बराबर के भन्छ साइन 90 डिग्री साइन 90 डिग्री भनेको के हो 1 हेर त साइन ए भनेको 1 छ भने 1 इन्टु सी भनेको त सी ए हुन्छ त्यसैको लागि हामी यति लेख्न सक्छौँ हो सी साइन ए अब के निकाल्नु छ हामीलाई बीडी पछि के निकाल्नु पर्छ हामीले सीडी सबैमा हामी के राखेको छौँ सीडी त्यसमा पनि हामी निकाल्छौँ सीडी अब हेर त सीडी भनेको के हो यसमा त सीडी सीडी भनेको के हो बी हो कि हैन सीडी भनेको के हो बी नै हामी लेख्न सक्छौँ यसलाई सीडी भनेको बी हो अब हेर त बी मात्रै लेखेर त भएन हामीलाई के छ के चाहिन्छ बी माइनस कस ए सी कस ए यहाँ पनि बी माइनस सी कस ए यसलाई पनि हामी माइनस सी कस ए लेख्न सक्छौँ किनभने हेर त यो कस ए भनेको के हो सी कस ए भनेको के हो 0 त
यहाँ 0 हालिदियो भने b माइनस 0 भनेको के हो ba हो कि हैन हामी यसलाई नेक्स्ट स्टेपमा लेख्छौँ यहाँ लेख्छु के b माइनस c cos a such that c cos a equal to 0 हो c cos a equal to 0 छ त्यसैको लागि हामी cd equal to b छ भने b minus c cos a लेख्न सक्छौँ र त c cos a equal to 0 छ नि यहाँ हो यही अलिकति के हो यसमा राइट एंगल ट्रायंगलमा हामी जसरी यो दुईटा केसमा निकाल्यो केस 1 र केस 2 मा त्यसै गरी कम्पेयर गरेर हामी केस 3 मा लेख्छौँ अब जब हामी सबैमा यस्तो निकाल्यो BDCD यो भ्यालु 3 यसलाई 3 लेख्ने इक्वेसन नम्बर 3 अब के लेख्छौँ हामी फ्रम 1 2 and 3 from 1 and 3 we get भन्छ के अब के आउँछ हेर त from 1 to 3 मा हामी अब के गर्छौं इन राइट एंगल ट्रायंगल यो लिन्छौं जहिले पनि ABC अहिलेसम्म हामी जति पनि रिलेसन निकालिरहेका छौं कसको निकालिरहेका छौं त ABD को इन राइट एंगल ट्रायंगल ABD जति पनि कुरा निकालिरहेका छौं ABD को निकालिरहेका छौं ABD हामीले अहिलेसम्म राइट एंगल ट्रायंगल BCD लिएकै छैनौं BCD यसमा पनि अब लिने BCD हेर त BCD यसमा पनि लिने BCD अब के लिन्छौं हामी BCD सबैबाट पहिला एउटा भ्यालुहरु लेखिहाल्नु BD इक्वल टु कमन भ्यालु के लेखेका छौं BD इक्वल टु के आछ C sin A अनि CD इक्वल टु B minus cos A सबैमा यही छ हेर त 1 2 3 सबैमा यही आछ BD equal to C sin A CD equal to B minus cos A हेर त BD equal to C sin A CD equal to B minus cos A यसमा पनि त्यही छ BD equal to C sin A अनि CD equal to B minus C cos A यो दुईटा कुरा आयो हो कमन आयो अब के छ हामीलाई इन राइट एंगल ट्रायंगल्स BCD हो यसमा पनि के लिन्छौं सबैको BCD को लिन्छौं BCD अनि यसमा पनि BCD हो मेरो त BCD मा लियो भने के हुन्छ इन राइट एंगल ट्रायंगल BCD हामी हेर त यो एउटा ट्रायंगल हेराएर म हेर्छु BCD मा हामी के लेख्न सक्छौं भन त यो हाइपोटेनस 90 डिग्री को अपोजिट के हुन्छ हाइपोटेनस यो भ्याल छ BCD मा यो भ्याल छ बेस अनि यो भ्याल छ परपेंडिकुलर हो अब के गरिरहेको छ हामी एंगल A लिइरहेको छ एंगल C त लिइरहेको छ त्यसैले अब कन्फ्युजन के हुन्छ तिमीले कुनलाई बेस मान्ने कुनलाई परपेंडिकुलर मान्ने जबसम्म यो एंगल दिएको हुँदैन तबसम्म त मान्न सकिदैन यही एंगल लिन्छु खासमा यो एंगल भयो भने बेस हुन्छ यो परपेंडिकुलर हुन्छ अब यसमा रिलेसन के दिएछ भने हाइपोटेनस इक्वल टु के हुन्छ हाइपोटेनस इक्वल टु h स्क्वायर इक्वल टु b स्क्वायर प्लस h स्क्वायर इक्वल टु b स्क्वायर प्लस p स्क्वायर h स्क्वायर इक्वल टु b स्क्वायर प्लस p स्क्वायर त त्यो रिलेसन हामी अब यसमा फिट गर्छौं यो ट्रायंगलमा इन ट्रायंगल BCD एन्ड इन ट्रायंगल BCD मा हामी जब हेर त h स्क्वायर इक्वल टु b स्क्वायर प्लस p स्क्वायर गर्छु भने यसमा h के छ BC हो b के छ CD अनि p के छ BD सबैमा त्यस्तै छ हेर त यसमा पनि BCD लियो भने BCD मा हेर त यो 90 डिग्री छ भने यो भ्यालु हाइपोटेनस अनि यो भ्यालु बेस अनि यो भ्यालु परपेंडिकुलर अनि यसमा पनि हामी के लिन्छौं h स्क्वायर इक्वल टु b स्क्वायर प्लस p स्क्वायर h स्क्वायर भनेको के हो यो BC स्क्वायर प्लस बेस भनेको यो भयो CD स्क्वायर त्यसैले हामी CD निकाल्छौं CD को होल स्क्वायर CD स्क्वायर प्लस BD स्क्वायर त्यसैले हामी BD निकाल्छौं सबैमा त्यस्तै हुन्छ 1 2 3 तीनटै केसमा सेम हामी के लेख्छौं BC स्क्वायर h स्क्वायर सबैमा h भनेको के हो BC नै हो हेर यहाँ पनि हेर त यो 90 डिग्री को अपोजिट के भयो हाइपोटेनस हो BC स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर यसमा p के हो त BD स्क्वायर प्लस
बी के हो यसमा, बी के हो एटी हैन सिडी सिडी स्क्वायर। अब हेर त हामी सिडी को पनि भ्यालु निकालेका छौँ, बीडी को पनि भ्यालु निकालेछौँ अनि बीसी को भ्यालु दिएकै छ। बीसी भनेको के हो ए। हामी के लेख्छौँ हेर त ए स्क्वायर इक्वल टु बीडी भनेको के हो सी sin ए को होल स्क्वायर प्लस सिडी भनेको के हो बी माइनस cos ए को होल स्क्वायर। अब यसलाई सल्भ गर्छौँ। त्यसमा थाहा भयो कसरी आयो। इन राइट एंगल ट्रायंगल बीसीडी लिन्छौँ। हामी पहिला यो ट्रायंगल लिएर cos र sin को रिलेसनहरु निकालेर बीडी र सीडी निकालिहाल्यौँ। बीडी र सीडी निकालेर अब के गर्छौँ हामी इन राइट एंगल ट्रायंगल बीसीडी लिन्छौँ। बीसीडी मा के गर्छौँ h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर को रिलेसन निकाल्छौँ। त्यसमा के हुन्छ p भनेको के हो बीडी दिइहालेछ अनि d भनेको के हो सीडी छ अनि बीसी भनेको के हो हाइपोटेनस छ अनि सबैको भ्यालुहरु हामीले निकालिसकेका छौँ। टिक टुक गरिदिए सबै ट्रायंगलमा सेम टु सेम हुन्छ। अब के हुन्छ हेर त बीसी स्क्वायर ए स्क्वायर इक्वल टु के भन्छ सी स्क्वायर sin स्क्वायर ए प्लस यसलाई स्क्वायर गर्छु भने के हुन्छ बी स्क्वायर माइनस 2b cos a 2b cos यहाँ c छ है c cos a c cos b minus c cos b minus c cos a b minus c cos या दुईटा b minus c cos a और b minus c cos a cd भनेको b minus अनि यहाँ चाहिँ 2bc cos a plus cos स्क्वायर a हो। अब हेर त यसमा के हुन्छ c स्क्वायर cos स्क्वायर। अब हेर त c स्क्वायर sin स्क्वायर ए अनि c स्क्वायर cos स्क्वायर ए मा कमन ल्याउँछ ए c स्क्वायर कमन ल्याउँछ भने यो कति भन्छ sin स्क्वायर ए प्लस cos स्क्वायर ए अनि यो भन्छ प्लस b स्क्वायर माइनस 2bc cos a हो जे छ त्यही लेखेको। यो sin स्क्वायर प्लस cos स्क्वायर भनेको कति हो 1 भइहाल्छ अनि हामी हेर त यसलाई कति लेख्न सक्छौँ। एकचोटि प्र्याक्टिस गर्यो भने भइहाल्छ सजिलै छ। a स्क्वायर इक्वल टु c स्क्वायर यो 1 भइहाल्यो प्लस b स्क्वायर माइनस 2bc cos a यति भइहाल्यो। अब हेर त यसलाई अरेन्ज गरेर लेख्छौँ हामी भइहाल्छ कति यो यता आइहाल्यो भने 2bc cos a अनि यो a लाई यता पठाइदियो त के भन्छ c स्क्वायर प्लस b स्क्वायर माइनस a स्क्वायर हो। अब हेर त cos a इक्वल टु हामी कति लेख्न सक्छौँ c स्क्वायर प्लस b स्क्वायर माइनस a स्क्वायर बाइ 2bc यो 2bc के आउँछ तल आउँछ यही हो कोसाइन ल हेर त ओके न 5 इक्वेसन 4 इक्वेसन 4 यही कोसाइन ल हैन हेर त हामीले जुन स्टेटमेन्ट लेखेको थियौं त्यसमा यही प्रुफ गर्ने छ नि। हामीले जुन स्टेटमेन्ट लेखेको थियौं त्यसमा यही अनि त्यसपछि के लेख्ने हामी सिमिलरली यसैमा के लेखिन्छ सिमिलरली अदर टु रिलेसन क्यान बी फाउन्ड or established। अब यस्तै गरेर के छ अदर रिलेसनहरु जुन छ हाम्रो cos b cos c योहरुको रिलेसन हामी अर्को यसलाई अर्को रिलेसनहरु सिमिलरली अर्को टाइपले गरेर अर्कोमा के गर्नुपर्छ भने खाली नेमिङ चेन्ज गर्नुपर्छ ट्रायंगल जुन ल्याटिट्युड लिएछ हामीले त्यो चेन्ज गर्नुपर्छ त्यो परपेन्डिकुलर लिएछ त्यो चेन्ज गर्नुपर्छ एकचोटी a बाट एकचोटी b बाट एकचोटी c बाट अनि आफै आउँछ भ्यालु। तर हामीले गर्नुपर्ने यतिकै हुन्छ कोसाइन ल सोधेर अनि एकचोटी म रिपिट गर्दिन्छु। कोसाइन ल के हो भने हामी फर्स्टमा के गर्यो कोसाइन ल सोध्यो भने स्टेटमेन्ट सोध्यो भने कोसाइन ल को इन एनी ट्रायंगल एबीसी योहरु लेख्ने स्टेटमेन्ट छ। त्यसपछि प्रुफ गर्नको लागि तीनवटा केस लिने केस 1 मा के हुन्छ एक्युट एंगल ए लिने बी मा के हुन्छ अब्ट्युज एंगल लिने सी मा के हुन्छ राइट एंगल ट्रायंगल। त पहिला एक्युट लियो भने 90 डिग्री भन्दा लेस हुन्छ यसरी लेख्ने। त्यसपछि परपेन्डिकुलर तान्ने एउटा किनभने बिना परपेन्डिकुलर को हाइपोटेनस परपेन्डिकुलर केही हुँदैन त्यसैको लागि के गर्ने एउटा परपेन्डिकुलर तान्ने। त्यसपछि इन ट्रायंगल एबीडी सबैमा पहिला इन ट्रायंगल एबीडी लिने
इन ट्रायंगल एबीडी मा के गर्ने साइन र कस को रिलेसन निकाल्ने पहिला कस को रिलेसन निकाल्ने त्यसपछि साइन को रिलेसन निकाल्ने त्यसपछि हामी के गर्छौं सीडी निकाल्छौं एउटा एक्स्ट्रा कुरा के निकाल्छौं सीडी सबैमा सीडी इक्वल टु यहाँ के छ एसी माइनस एडी यहाँ के लेखेको छ एसी माइनस एडी अनि जुन भ्यालुहरु आएछ त्यो लेख्दिनु त्यसपछि अर्को ट्रायंगलमा हामी के गरेछौं व्हेन ए इज अ अब्ट्युज एंगल ए अब्ट्युज एंगल भनेको के हुन्छ 80 डिग्री 90 डिग्री भन्दा बढी अनि हामी यस्तो ड्रा गर्यो अब्ट्युज एंगल यसमा पनि के गर्यो परपेन्डिकुलर तान्यो किनभने यसमा हेर त 90 डिग्री को रिलेसन छैन त हामीले त cos र sin निकाल्नको लागि त 90 डिग्री चाहिन्छ तब मात्रै हुन्छ अनि हामी एउटा परपेन्डिकुलर तानेर एउटा राइट एंगल ट्रायंगल लिएछौं के त एबीडी सबैमा एबीडी नै हुन्छ हेर त एबीडी यसमा पनि के गरेछौं एबीडी राइट एंगल ट्रायंगल एबीडी यसमा पनि के गर्छौं cos र sin को रिलेसन निकाल्छौं खाली फरक के हुन्छ यहाँ cos a को सट्टामा के हुन्छ cos a 180 माइनस a cos 180 माइनस a हुन्छ यता यहाँ के हुन्छ sin 180 माइनस a sin र cos को रिलेसन आइहाल्छ त्यसपछि हामी अर्कोमा के गर्छौं cd फाइन्ड गर्छौं यसमा पनि के गर्ने cd फाइन्ड गर्ने cd भनेको के हो यसमा के छ फिगरमा ac प्लस ad ac प्लस ad जे भ्यालुहरु छ त्यो लेख्दिनु अब केस 3 मा हामी के लिन्छौं अब केस 3 मा के लिन्छौं व्हेन a इज अ राइट एंगल ट्रायंगल अब राइट एंगल भएको बेलामा के गर्ने राइट एंगल भनेको 90 डिग्री त राइट एंगल ट्रायंगलमा के हुन्छ जुन AD हामी BD जुन ड्रा गरिरहेका थियौं हामी परपेन्डिकुलर त्यो त ग्याप भइहाल्छ अनि D के भइहाल्छ कोइन्साइड भइहाल्छ A सँग अनि AD के भइहाल्छ 0 भइहाल्छ अब हामी जसरी यसमा फाइन्ड गरेछौं त्यसरी फाइन्ड गर्ने फर्स्ट हामी के फाइन्ड गर्ने थिए AD यसमा पनि हेर त AD फाइन्ड गर्ने अब यसमा त हामीलाई राइट एंगल ट्रायंगल नै दिइहाल्छ भने हामी यसमा सपोज गर्दैनौं कि के हुन्छ AD इक्वल टु के भइहाल्छ 0 छ यहाँ फिगरबाट हामी के हेरेका छौं AD इक्वल टु 0 छ तर यसलाई के लेख्न सक्छौं c cos a पनि लेख्न सक्छौं किन त रिजन यहाँ छ cos a भनेको के हो cos 90 डिग्री a एंगल यहाँ के दिएछ 90 डिग्री किनभने हामी कन्डिसन नै लिएछौं a इज अ राइट एंगल भनेको के हो a इक्वल टु 90 डिग्री हो कि हैन 90 डिग्री त्यहाँ हेर त cos c cos a लेख्न सक्छौं किनभने cos 90 भनेको 0 हो त c लाई इन्टु गर्यो भने 0 सँग यो हामी फर्मुलालाई मिलाउन खोज्छौं bd इक्वल टु सबैमा जब c sin a लेखिरा छ भने यसमा पनि हैन AD इक्वल टु c cos a लेखिरा छ भने यसमा पनि त्यही लेख्ने भनेको हो अब bd इक्वल टु हेर त bd इक्वल टु के भन्छ ab bd इक्वल टु bd र ab सेमै छ हैन सेमै डिस्टेन्स छ नि bd कोइन्साइड भइरहेको छ फिगरबाट हामी हेरिरहेका छौं अनि c sin a लेख्दिन्छ यसलाई पनि तर हुन्छ कि एक्चुअलमा c मात्रै हुन्छ हेर त bd भनेको के हो c मात्रै हो नि ab तर हामी sin a किन लेखिरहेका छौं त्यो यहाँ रिजन छ sin a भनेको के हो sin 90 डिग्री sin 90 डिग्री भनेको के हो अनि cd यसमा फाइन्ड गर्छ तर 1 2 3 बाट bd cd भ्याल्यु भने इन ट्रायंगल bcd मा के गर्छु h² = b² + b² को रिलेसन हामी जे भ्यालु छ त्यो राख्छौं